नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेताहरूले देशको अगुवाई गर्ने हो, मुलुकलाई पथ प्रदर्शन गर्ने हो, जनताका लागि आइकन हुन्। त्यसैले उसको आचरण र व्यवहार विशिष्ट र मर्यादित हुनुपर्छ। तर हेर्नुस् त, हाम्रा नेताहरूको भाषण खाली एकले अर्कोलाई कटाक्ष मात्रै अनि खाली गालीगलौज मात्रै। चुनावको समयमा त आफ्नो नीति, योजना र कार्यक्रम पो जनतामा लैजाने हो त, गालीको पुलिन्दा त होइन नि। तर प्राय सबै जसो नेताहरू औचित्यहीन गाली गलौजमा उत्रिएका छन्। गालीको स्तर पनि यतिसम्म गिरिसक्यो कि अब त नेताहरू स्वयंलाई समेत यो पच्न छोडिसकेको छ। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना नेता कार्यकर्तालाई गठबन्धन र प्रमुख विपक्षी एमालेलाई चर्को प्रहार नगर्न भनेर आग्रह गर्नु परेको छ। कुनै नेताले समस्यामा रहेका गरिब जनताको पक्षमा केही पुगेन भनेर अर्को नेताको कटाक्ष गरेका छैनन्। उपचार नपाएर मृत्युवरण भोग्नु परेको नियतिबारे कोही चर्को प्रहार गर्दैनन्, खाली एकअर्कालाई विरोधका लागि विरोध गरिरहन्छन्। गाली गलौज समाधान होइन, यसै बल्झाउने समस्या नै हो। नेताजीहरू अब गाली छोडेर जनताका मुद्दा उठाउनुहोस्। गरिब, निमुखा र पछि परेका जनतालाई माथि उकास्न सारथी बन्नुहोस्। अप्ठ्यारोमा परेका पेसा व्यवसायलाई सहज वातावरण कसरी बनाउने भन्नेमा दृढ सङ्कल्पित हुनुहोस्। यसमा नै देश र नेताजीहरू सबैको भलो हुनेछ। अब न्यूज बुलेटिनका हेडलाइन्स। स्थानीय तहको निर्वाचनमा चुनावी तालमेलका लागि कांग्रेसमा माहौल बन्दै, अधिकांश केन्द्रीय सदस्यहरू सहकार्यको पक्षमा। आगामी केन्द्रीय समितिको बैठकले सैद्धान्तिक निर्णय गर्ने। कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा। मुलुक संघीयतामा जाँदा समेत दलहरूको कार्यशैली भने सुध्रेन। केन्द्रमा अधिकार थुपार्ने प्रवृत्ति कायमै। स्थानीय निर्वाचनको टिकट वितरणमा समेत केन्द्रकै हाली मुहाली। सकेसम्म सहमतिको आधारबाट पालिका स्तरमै भयो भने टुङ्ग्यो त्यहाँ। पुनर्कर्जाको ब्याज दर बढाउने राष्ट्र ब्याङ्कको नीतिले उद्योगीहरू मारमा। ब्याङ्क पस्ने निर्णय ल्याएको भन्दै निजी क्षेत्रको चरम असन्तुष्टि। शेयर बजार र रियल इस्टेटको मूल्य बढेको कारण समेत। पोखरा र भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माणको काम अन्तिम चरणमा। आयोजना पूरा भए पनि विमानस्थल सञ्चालनमा भने चौतर्फी चुनौती। र नेपालद्वारा पपुवा न्युगिनी 15 रनले पराजित। कप्तान सन्दीपको उत्कृष्ट प्रदर्शन। लगातार 2 एकदिवसीय खेलमा हारेको बदला लिन सफल। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनसँग सहकार्य गर्ने भएको छ। सोमबार पार्टी कार्यालय सानिपामा बसेको केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तहको निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश चरण महतले अधिकांश सदस्यहरूले गठबन्धन गरेर जानुपर्ने सुझाव दिएको र सोही अनुसार मंगलबार बस्ने केन्द्रीय समितिको बैठकले प्रस्ताव पास गर्ने पनि बताएका छन्। उनले आज सबै केन्द्रीय सदस्यहरूले आफ्नो भनाइ राखिसकेको र बैठकमा पार्टीलाई बलियो बनाउने भन्ने बारेमा छलफल भएको जानकारी दिएका छन्। भोलि 3 बजेको बैठकमा हामी निर्णय गर्छौं। बोल्ने क्रम आज समाप्त भएको छ। बोल्ने सिलसिलामा मूलतः पार्टीलाई कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा। प्रवक्ता महतले पार्टीको अर्को केन्द्रीय समितिको बैठक मंगलबार अपराह्न 3 बजे बस्ने र केन्द्रीय समितिका सदस्यहरूको धारणा अनुसार नै सैद्धान्तिक निर्णयसहित प्रस्ताव पास हुने बताएका छन्। मुलुक संघीयतामा गएको 5 वर्ष पूरा हुनै लागेको छ। राष्ट्रिय दलका अधिकांश संरचनाहरू केन्द्र प्रवेश हुँदै वडा तहसम्मै हुने गरेका छन्।
बाहिरी रूपमा हेर्दा पार्टीका वडा संरचना समेत सशक्त देखिन्छन्, तर दलहरूले विभिन्न बहानामा सबै खाले अधिकार केन्द्रमा राख्दा स्थानीय निर्वाचनको उम्मेद्वार चयनमा समेत केन्द्रकै हस्तक्षेप बढी हुने गरेको छ। एक रिपोर्ट। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलले उम्मेद्वार चयनको तयारी सुरु गरिसकेका छन्। यो पटकको स्थानीय तहको निर्वाचन मुलुक संघीयतामा गएपछिको दोस्रो कार्यकालका लागि हो। अधिकांश राजनीतिक दलको संरचना स्थानीय तहसम्मै पुगेको छ, तर मुलुक संघीयताको अभ्यासमा अभ्यस्त भइरहँदा समेत स्थानीय तहको उम्मेद्वारको टिकट पाउनका लागि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको गाउँनगर वडाध्यक्ष र सदस्यको टुङ्गो जिल्ला कमिटीले गाउँपालिका अध्यक्ष उपाध्यक्ष र नगर प्रमुख उपप्रमुख प्रदेश कमिटीले टुङ्गो लगाउने व्यवस्था गरिएको छ। साथै महानगरपालिका उपमहानगरपालिका प्रमुख र उपप्रमुख केन्द्रीय कमिटीले टुङ्गो लगाउँछ, तर ती तहमा विवाद देखिए त्यसको अन्तिम टुङ्गो केन्द्रीय कमिटीले लगाउने भनिएको छ। कुनै कुनै कुराहरू स्थानीय निकाय भए तापनि निकै महत्त्वपूर्ण छन्। अहिले महानगरहरू उपमहानगरहरू धेरै महत्त्वपूर्ण स्थानीय निकायहरू हुन्, सरकारहरू हुन्। त्यसकारणले गर्दा महानगर उपमहानगरको चाहिँ केन्द्रबाटै प्रमुख उपप्रमुखहरूको निर्णय गर्ने कुरा छ, जुन चाहिँ एकदमै आवश्यक कुरा हो। यस्तै नेपाली कांग्रेसले पनि उम्मेद्वारको टुङ्गो लगाउने तहगत संरचना बनाएको छ, तर महत्त्वपूर्ण ठाउँमा उम्मेद्वार छान्ने अधिकार केन्द्रले आफ्नै हातमा राखेको छ। गाउँपालिकाहरूको टिकट बाँड्नको लागि जिल्ला कार्य समितिमा एउटा छुट्टै बोर्ड छ। त्यसै गरी नगरपालिकाहरू र उपमहानगरपालिकाको टिकट बाँड्नको लागि प्रदेश स्तरीय बोर्ड छ र महानगरपालिकाहरूको टिकट बाँड्नको लागि केन्द्रमा चाहिँ के छ भने केन्द्रीय कार्य समितिमा एउटा बोर्ड छ। त्यस्तै गरी माओवादी केन्द्रको पनि अवस्था उस्तै छ। गाउँ नगर वडाध्यक्ष र सदस्य पालिका कमिटी, नगरपालिका प्रमुख उपप्रमुख र गाउँपालिका अध्यक्ष उपाध्यक्ष प्रदेश कमिटीले टुङ्गो लगाउँछ। साथै महानगरपालिका र उपमहानगरपालिका प्रमुख उपप्रमुख केन्द्रीय कमिटीले टुङ्गो लगाउने भनिएको छ। यदि विवाद भयो, स्थानीय तहले निर्क्युल गर्न सकेन भने स्थानीय तहले पालिका तहले निर्क्युल गर्न नसक्दाखेरि पालिकालाई टिकट दिने प्रदेश हो हैन। पालिकामा सकेसम्म सहमतिको आधारबाट पालिका स्तरमै भयो भने टुङ्गियो, त्यहाँ त्यो प्रदेशले टिकट मात्रै वितरण गर्छ हैन। होइन त्यहाँ विवाद भयो भने प्रदेशले त्यसलाई निष्कर्ष दिन्छ र उम्मेदवारको छनौट गर्छ। राजनीतिक दलले स्थानीय तहको संरचनालाई पूर्ण अधिकार दिए जस्तो गरे पनि स्थानीय तहलाई अधिकार दिन कन्जुस्याइ गरेको प्रश्न हुन्छ, जसका कारण अझै पनि गाउँठाउँमा बसेर जनताका काम गर्ने उम्मेद्वारले टिकट पाउने भन्दा पनि केन्द्रमा बसेर शीर्ष नेताको वरिपरि घुम्नेले टिकट हत्याउने सम्भावना कायमै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा सरोज बस्याल, काठमाडौँ। अध्यक्ष केपी शर्मा ओलीले एमाले मात्र मुलुकको विकास गर्न सक्ने दावी गरेका छन्। सोमबार कपिलवस्तुको तौलिहामा संघीय सांसद ब्रिजेश कुमार गुप्ता लगायतलाई एमाले प्रवेश गराउँदै ओलीले एमालेको विजय देशको आर्थिक सामाजिक उन्नतिका लागि हुने समेत बताएका छन्। आगामी निर्वाचनमा एमाले जिते मात्र शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारको विकास हुने उनको दावी छ। उनले हुलाकी राजमार्ग, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल, देशमा ट्विन विस्थापन जस्ता देश विकासको योजना आफ्नो पालामा भएको दावी गरेका छन्। त्यस्तै उनले आगामी निर्वाचनमा सबै दललाई मिलेर एमालेलाई पराजित गर्न चुनौती समेत दिएका छन्। हुलाकी राजमार्ग बनाउने कुरा चल्यो, हुलाकी राजमार्ग बनेन। एमाले आयो, हुलाकी राजमार्ग पनि आयो, हुलाकी राजमार्ग पनि बन्यो। हाम्रा युवाहरूले आफै स्टिमरहरू चलाएका छन्। अब समुद्रमा हामी पानी जहाज चलाउन सक्छौँ। नारायणीको बाटो, कोशीको बाटो, कर्णालीको बाटोबाट जहाजहरू समुद्रसम्म पुर्याउन सक्छौँ र समुद्रमा पुर्याएर त्यहाँबाट सस्तोमा ढुवानी गर्न सक्छौँ। कार्यक्रममा एमाले प्रवेशपछि बोल्दै संघीय सांसद ब्रिजेश कुमार गुप्ताले मधेसको विकास र मधेसीको हितमा काम गर्ने दल एमाले मात्र भएको हुँदा कार्यकर्ता सहित प्रवेश गरेको बताएका छन्। स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेपाली कांग्रेसमा भने भातृ संगठनको विवाद उत्कर्षमा पुगेको छ। सभापति शेरबहादुर देउवाले नेपाल तरुण दल र नेविसँगमा एकलौटी नेतृत्व चयन गरेसँगै शेखर समूहबाट समानान्तर गतिविधि सुरु भएको छ। स्वपक्षका असन्तुष्ट विद्यार्थी लगायत भातृ संस्थाहरूले छुट्टै भेलाको सुरुवात नै गर्न थालेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि शेरबहादुर देउवाले आफू सबैको सभापति भएको र सबै पक्षलाई मिलाएर लैजाने प्रतिबद्धता व्यक्त गरेका थिए। तर देउवा आफ्नै वचनलाई भुलेर एकलौटी अगाडि बढेको आरोप लागेको छ। विगतमा गुट नहुने अभिव्यक्ति दिएका सभापति देउवा हाल भने कांग्रेसमा गुटको परम्परा कायमै रहने बताउन थालेका छन्। यता इतर पक्षले पनि निर्वाचनमा पराजित भएपछि भागबण्डाको राजनीति नगर्ने उद्घोष गरेको थियो। तर आफ्नै घोषणा विपरीत इतर पक्ष अहिले समान अवसरको नाममा 40% भागबण्डामा दावी गरिरहेको छ। देउवाले तरुण दलको अध्यक्षमा विद्वान गुरुङ र नेवी सङ्घको अध्यक्ष दुजाङ शेर्पालाई नियुक्त गरेपछि संस्थापन इतर डाक्टर शेखर कोइराला समूह असन्तुष्ट बनेको हो। सो असन्तुष्टि यति बेला सतहमै देखिन थालेको छ। कोइराला समूह निकट तरुण विद्यार्थीहरूले खबरदारी भेला नै गरेका छन्। सभापति देउवाले पार्टीमा 41% मत पाएको कोइराला समूहलाई निषेध गरेर अगाडि बढ्न खोजेको भन्दै खबरदारी भेला गर्नु परेको भेलामा संलग्नहरूको भनाइ छ। 14औं महाधिवेशनपछि पार्टीको कार्यशैली, पार्टी सञ्चालनको पद्धति चाहिने फेरिनुपर्छ भन्ने हाम्रो उद्घोष थियो। तर 14औं महाधिवेशनपछि पार्टी सञ्चालनको पद्धति परम्परागतै देखियो। पार्टी सभापतिज्यूले गुटगत रूपबाटै आफूसँग असहमति राख्ने, आफूलाई मत नहाल्ने पार्टीका साथीहरूलाई फरक व्यवहार देखाउन थाल्नुभयो। त्यो मनोनयनमा पनि देखियो र पछिल्लो समय नेवी सङ्घ र तरुण दलको नेतृत्व घोषणा गर्दाखेरि पनि त्यो उहाँले प्रदर्शन गर्नुभयो। एकलौटी किसिमले कसैसँग सरसल्लाह नगरिकन उहाँले अगाडि बढ्नुभयो र सँगसँगै एकातिर उहाँले गठबन्धनको कुरा गर्ने अरू दलसँग चाहिँ, तर पार्टीभित्र ठुलो सङ्ख्यामा मतकै आधार कुरा गर्ने भने हाम्रो आदरणीय शेखर कोइरालाले उहाँले चाहिँ 40% मत लिएर आउनुभएको थियो। त्यति मात्र होइन, पार्टीभित्रकै गुटको कुरा गर्नुहुन्छ भने 40% भन्दा बढी पार्टी साथीहरू आज शेखर कोइरालासँग छ हो। देशभरिको त्यो समूहलाई, त्यो साथीहरूलाई यो पाखा लगाएर अरू दलसँग गठबन्धन गर्यो भने फेरि राम्रो निष्कर्ष हुन सक्दैन। तर संस्थापन पक्ष भने यो विषयलाई अतिरञ्जित गर्न आवश्यक नभएको बताइरहेको छ। पार्टीभित्रका असन्तुष्टि मिलाउन सभापति देउवा लागि परेको भन्दै यो निर्णय भएको दावी गरिएको छ। कांग्रेसमा यसअघि पनि भागबण्डाको राजनीति चल्ने गरेको हो। यो विषय केही समयका लागि स्थिर भए पनि अहिले इतर पक्षबाट फेरि चर्किने सङ्केत देखिएको छ। यो विषयलाई पार्टी नेतृत्वले कसरी समाधान गर्छ र विवाद कुन दिशातर्फ लाग्छ भन्ने बारे प्रश्न हुन केही समय कुर्नुपर्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणबारे भारतीय पक्षले औपचारिक जानकारी गराएको छ। भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री देउवाको भ्रमण र द्विपक्षीय भेटघाटका कार्यक्रमबारे सोमबार जानकारी दिएको हो। प्रधानमन्त्रीले चैत 18 देखि 20 सम्म भारतको भ्रमण गर्दैछन्। भारतीय प्रधानमन्त्रीको निमन्त्रणमा नेपाली समकक्षीले औपचारिक भ्रमण गर्न लागेका हुन्। प्रधानमन्त्री सहित पत्नी आर्जु देउवा र उच्च स्तरीय प्रतिनिधि मण्डल पनि भारत जानेछ। प्रधानमन्त्री देउवाको यो पहिलो भारत भ्रमण हो। भारतीय विदेश मन्त्रालयका अनुसार भारतमा रहँदा प्रधानमन्त्री स्तरमा भेटघाट हुनेछ। त्यस्तै भारतीय उपराष्ट्रपतिसँग पनि प्रधानमन्त्री देउवाले भेटघाट गर्नेछन्। प्रधानमन्त्री देउवा नयाँ दिल्लीमा द्विपक्षीय वार्ता सकेर उत्तर प्रदेशको बनारस भ्रमणमा जानेछन्। भारतीय विदेश मन्त्रालयले नेपाल र भारत बीच सदियौं पुरानो र विशेष मित्रता एवं सहयोगको सम्बन्ध रहेको उल्लेख गर्दै भ्रमणले दुई देशको जनताको हितका लागि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्। विदेश मन्त्रालयले पछिल्ला वर्षहरूमा सहयोग तथा साझेदारी बढ्दै गएको जनाउँदै त्यसको समीक्षा समेत हुने उल्लेख गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले मुलुकबाट प्रतिगमन परास्त हुँदै गएको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बेगठन गरेको र सो कार्य असफल भएको भन्दै सभामुख सापकोटाले सो भनाइराखेका हुन्। सिन्धुपाल्चोकको कुभिन्डेमा आयोजित कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनले प्रतिगमनको सोचलाई झनै परास्त गर्ने पनि बताएका छन्। देश अब अग्रगमनतिर जान्छ, देश अग्रगमनतिर अगाडि बढ्छ, प्रतिगमन परास्त हुँदैछ र अन्तिममा प्रतिगमन परास्त हुनेछ। त्यो परास्त हुने अन्तिम कारण के हो, परास्त किन हुन सक्छ भनेदेखि महान नेपाली जनता लोकतन्त्रको पक्षपाती छन्। कार्यक्रममा सभामुख सापकोटाले माओवादी जनयुद्धको क्रममा शहीद भएकाहरूको फोटोमा माल्यार्पण समेत गरेका छन्। सामान्यतया मानिसहरू रिसाउँदा गाली गलौजको भाषा प्रयोग गर्छन्। त्यो रिसको कारण अनेक हुन्छ, तर व्यक्त हुँदा आक्रोशित टिप्पणीको रूपमा हुन्छ।
तर राजनीतिक दलका नेताहरू भने अरूभन्दा आफू अब्बल ठहरिन यो शैली प्रयोग गर्छन्। अर्काले गरेको सबै काम गलत अनि आफूले गरेका सबै काम ठिक हो भनी पुष्टि गर्ने सूत्र नै गाली गलौज हो भन्ने मान्यताले यो अवस्था आएको बुझ्न कठिन छैन। नेपालका राजनीतिक दल र तिनका शीर्ष नेतामा यो क्रम वात्तै बढेको छ। एक रिपोर्ट। यो हेर्नुस्, पूर्व प्रधानमन्त्री भइसकेका एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको भनाई। आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत, तब मात्रै वास्तवमा चाहिँ नि नेपाली जनताले सही ढङ्गले संविधानको रक्षा गरेको ठहरिन्छ। अब हेर्नुहोस्, संसदको सबैभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषण शैली। हामीले बनाइदिएका 48 सिट लिएर हामीले टाँसिदिएका जुगामा ताउलाउँछ। हामीले टाँसिदिएका जुगा। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन केही होइन। बुढो काङ्ग्रेस पोरपरारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नुहोस्। यो भनाइ सुन्दा यो व्यक्तिगत रिस पोख्ने क्रममा बोलिएका शब्द हुन् कि जस्तो लाग्छ, तर होइन, यो त राजनीतिक टिप्पणी हो। स्थानीय निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरू बीचको तिक्तता झनै बढेको छ। निर्वाचनको नतिजा आफ्नो पोर्टामा पार्न दलहरू अहिले गाली गलौजको श्रृङ्खला नै चलाइरहेका छन्। गाली गलौज त एकातिर छ, यहाँ अर्को पार्टीलाई सिद्ध्याउने गैर राजनीतिक टिप्पणी समेत हुन्छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्, तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्, किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। गाली गलौजको युद्ध नै चलेको जस्तो दुवै पक्ष सामान्य अस्त्रदेखि आफूसँग भएको ठूला अस्त्र समेत प्रयोग गर्न पछि पर्दैनन्। यसको लागि द्वापर युग मात्रै होइन, त्रेता युगका खलपात्रको नाम समेत प्रयोग हुन्छ। केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए। बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले 100 के अपराधहरू गर्यो र हिटलरले के गरेपछि, किन हिटलर त भनिरहेका छ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेपछि। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई देखाउनु। ठूला दल त शक्तिशाली भए, एकअर्कालाई पछार्ने नीतिमा लाग्ने नै भए। राजनीतिक रूपमा सानो आकार भएको दलको शैली समेत कम छैन। टाङ्मुनि बाल्टी लगेर गएर साँडेले दुध दिएन भनेर साँडेलाई फका फका सुमसुम्या त बाबु भनेर छोरालाई सगाई मागेर सुमसुम्याउँदा दुध दिन्छ र? दिँदैन। यसले त बदमास गर्यो, 1-2 सिर्कना लाउनु पर्यो भने सिर्कना लाए पनि दिँदैन, दाना थपिदिए पनि दिँदैन, किनभने साँडेको धर्म नै दुध दिने होइन। आज यी पार्टीहरू त्यही भए कि यिनीहरूलाई जतिचोटि तपाईँले भोट दिए पनि अब देश बनाउँदैनन्। यो शैली दोस्रो तहका नेताहरूमा पनि उस्तै छ, तर यो शैलीले नेपाली राजनीतिलाई कुन दिशामा लैजाला भन्नेमा दलहरू सचेत भएको देखिँदैन। नेपालको राजनेता बनाउँदो केपी ओली दुईटालाई दाजु भने अहङ्कारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाजुस्, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, जनताले 30 गते यसको जवाब दिनेवाला छन्। राजनीतिमा अरूलाई तल झार्ने मात्रै होइन, आफू माथि जाने मन्त्रको खोजी गर्न सक्नुपर्छ। अर्काको गल्ती कोट्याएर आफूलाई चोखो देखाउनु भन्दा राम्रो काम गर्न ध्यान दिन सक्नुपर्छ। यसले राम्रो राजनीतिक अभ्यासलाई बढावा दिन्छ भन्ने तथ्यलाई पनि ध्यान दिने हो कि? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको आरोप लगाएका छन्।
सोमबार काठमाडौँमा युवा संघ नेपालको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओली विगतदेखि नै गणतन्त्रको पक्षमा नभएको पनि बताएका छन्। अध्यक्ष नेपालले ओलीसँग विद्रोह गर्न नसकेकाहरू एमालेमा निरीह भएर बसेको टिप्पणी समेत गरेका छन्। उनीहरूलाई कमिटीमा एक शब्द पनि बोल्न नदिएको, छलफल र परामर्शमा भाग लिन नदिएको भन्दै उनले आफूहरू त्यसै गरी बेइज्जत नहुनका लागि एमाले छोडेको बताएका छन्। हकीकत देखिसकेपछि, निरीह भएर बसेको देखेपछि, कमिटीमा एक शब्द बोल्न नदिने कुरा देखिसकेपछि, छलफल परामर्श हुँदै हुन दिने स्थिति देखेको पछि अनि त्यहाँ बेइज्जत हुनको लागि हामी बस्नु पर्थ्यो त? अध्यक्ष नेपालले समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्थामा पार्टी उभिएमा वामदेव गौतम पनि समाजवादीमा आउन चाहेको बताएका छन्। त्यस्तै अध्यक्ष नेपालले पार्टीका युवाहरूलाई आगामी स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन निर्देशन समेत दिएका छन्। वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिने क्षतिपूर्ति सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत दिने भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सो कुराको जानकारी दिएका हुन्। उनले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सेवा प्रवाह थप प्रभावकारी बनाउनका लागि विभागबाट दिने आर्थिक सहायता लगायत अन्य सेवा अनलाइनबाट सुरु गरिएको बताएका छन्। त्यस्तै मन्त्री श्रेष्ठले एकपटक वैदेशिक रोजगारमा गएर फर्किएकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने व्यवस्था गरेको पनि बताएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विदेश जानु अघि अनिवार्य अभिमुखी तालिम लिनुपर्ने व्यवस्था छ। एकपटक वैदेशिक रोजगारीमा गई फर्केका र उही काममा जाने श्रमिकलाई अनिवार्य अभिमुखी तालिम लिनुपर्ने यसअघिको व्यवस्था आजदेखि हटाइएको छ। त्यस्तै मन्त्री श्रेष्ठले लाइसेन्स प्राप्त म्यान पावरहरूले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई ठगी गरेको वा दुःख दिएको थाहा पाए तत्काल कडाभन्दा कडा कारबाही गर्ने चेतावनी समेत दिएका छन्। उनले अहिले 35वटा म्यान पावर कम्पनीहरूको अनुसन्धान गरिरहेको पनि बताएका छन्। दुःख दिने भनौँ न, नियतले पैसा ठग्ने जो छ भने तिनलाई चाहिने कडाभन्दा कडा कारबाही गर्ने कुरामा र यो सँगसँगै अहिले 35वटा कम्पनीको हकमा अनुसन्धान अधिकृत तोकेर चाहिने हामीले कारबाही अगाडि बढाएका छौँ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक ऐन 2064 संशोधन गर्ने तयारीमा रहेको जानकारी समेत दिएका छन्। उनले श्रम मन्त्रालयमा मन्त्री भएर आएपछि गरेका कामहरूको बारेमा समेत जानकारी गराएका थिए। कोरोना महामारीका कारण थिलथिलो परेको व्यापार व्यवसायलाई राहत दिन ल्याइएको पुनर्कर्जाको व्यवस्थाले अहिले उद्योगीलाई पिरोल्न थालेको छ। महामारीका कारण आर्थिक रूपमा कमजोर बनेको उद्योग व्यवसायदेखि समग्र अर्थतन्त्रलाई माथि उठाउन ल्याइएको व्यवस्थामा गरिएको परिवर्तनले व्यवसाय यति बेला मारमा परेका छन्। एक रिपोर्ट। कोरोना महामारीका कारण विश्वकै आर्थिक पाटो प्रभावित बन्यो। नेपाल पनि यसबाट अछुतो रहेन। सानादेखि ठूला अधिकांश व्यापार व्यवसायी महामारीको चपेटामा परे। यो अवस्थाबाट उद्योगी व्यवसायीलाई राहत दिन नेपाल राष्ट्र बैंकले पुनर्कर्जाको व्यवस्था ल्यायो। यो अवस्थाका आधारमा कोरोना प्रभावित उद्योगहरूले सहुलियत ब्याजदरमा कर्जा लिन पाए। तर राष्ट्र बैंकले मंगलबार पुनर्कर्जा कार्यविधि 2078 को 4औं संशोधन मार्फत यसको ब्याजदरलाई ह्वात्तै बढाइदियो। एकैपटक 2% ब्याजदर बढाइएको भन्दै व्यवसायीहरू चिन्तित नै बनेका छन्। राष्ट्र बैंकको नीति बैंकहरूलाई पोस्ने खालको मात्र भएको उनीहरूको गुनासो छ। लघु घरेलु साना उद्योगीहरूको हकमा यो चाहिँ 2% ब्याजदर बढाउनु यो चाहिँ गलत हो भने हामी त्यही बुझ्दछौँ र यो बिना सुरको बाजा बजिरहेको छ। मतलब यो आफ्नै हिसाबले यो ब्याङ्कर्सहरूको कारणले ब्याङ्कले 2% बढाएको। राष्ट्र बैंकले यसअघि 15 लाखसम्मको पुनर्कर्जामा 5% मात्र ब्याज लिन पाउने व्यवस्था गरेको थियो। तर अहिले भने राष्ट्र बैंकले यसलाई 7% मा पुर्याएको हो। विभिन्न बैंकका ग्राहकले लघु घरेलु तथा साना उद्यम पुनर्कर्जामा 7%, विशेष पुनर्कर्जामा 5% र साधारण पुनर्कर्जा अन्तर्गत 7% ब्याज लिन पाउने व्यवस्था बनाएको हो। तर राष्ट्र बैंकको यस्तो कदमले उद्योग व्यवसायीलाई मात्र नभएर समग्र अर्थतन्त्रलाई समेत झनै पछाडि धकेलेको निजी क्षेत्रको बुझाइ छ। कर्जाको जुन ब्याज दर बढाइएको यसको असर त सिधै पुनर्कर्जा जसले उपभोग गरिरहेका साना मझौला लघु उद्यमी व्यवसायीहरूलाई पर्ने हो है।
तर यसको असर भनेको समग्र अर्थतन्त्रकै ब्याज दरमा वृद्धि हुने अवस्था देखियो। ग्राहक कर्जा अनुसार प्रदान गरिने पुनर्कर्जाको हकमा कोभिड-19बाट अति प्रभावित भनी बैंकले तोकेका क्षेत्रका उद्योगीहरूलाई मात्रै कर्जा दिने व्यवस्था हो। तर यो कर्जा सोचे अनुसार उपयोग नभएको ठहर गर्दै ब्याजदर बढाउने निर्णय भएको बैंकिङ विज्ञ बताउँछन्। राष्ट्रले जुन पुनर्कर्जा दिएको थियो त्यसको लाभ केही व्यक्तिहरूले मात्र उठाएको, घर जग्गा शेयर बजारमा पोखिन गएको र यस्ता शेयर बजार र रियल इस्टेटको मूल्य बढेको कारण समेतले केही एडजस्टमेन्ट गर्नुपर्ने आवश्यकता थियो र राष्ट्र बैंकले त्यो समायोजन गरेको जस्तो मलाई लाग्छ। सरकारले कोरोना महामारीबाट समस्यामा परेका उद्योगलाई सहज बनाउने गरी पुनर्कर्जाको व्यवस्था गरे पनि यसले अपेक्षाकृत नतिजा नआउँदै ब्याजदर बढाउने कठोर निर्णय गरेको छ। यसले व्यवसायीहरूलाई ब्याजदरको अतिरिक्त भार परेकाले उनीहरू असन्तुष्ट हुनु स्वाभाविक हो। ब्याजदर बढाउने निर्णय ठीक हो भन्ने पर्याप्त आधार नदिई हचुवाको भरमा निर्णय गर्दा समस्याग्रस्त व्यवसायीहरू थप मारमा पर्ने जोखिम बढेको तथ्यलाई बेवास्ता गर्न मिल्दैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। गत फेब्रुअरी 22 मा रुसी राष्ट्रपति पुटिनले 6 दिनमै युक्रेनलाई आफ्नो सेनालाई कब्जामा लिने घोषणा सहित युद्ध सुरु गरे पनि महिना दिन नागिसक्दा समेत युद्ध निष्कर्षमा पुगेको छैन। युक्रेन विरुद्ध युद्धको उद्घोष गर्दै गर्दा केजीबीका पूर्व कर्णेल भ्लादिमिर पुटिनले सन् 1967 मा भएको 6 दिन लामो अरब इजरायल युद्धलाई आफ्नो प्रेरणा बनाएका हुन सक्ने अनुमानले बल पाइरहेको छ। यो युद्धले थप अरू युद्ध निम्तिने तर्फ समेत संकेत गरेको छ। एक रिपोर्ट। रुस र युक्रेन बीचको युद्ध सुरु भएको 1 महिना भइसक्यो। यस अवधिमा रुसी सेनाले युक्रेनका कतिपय प्रमुख सहरहरू कब्जामा लिइसकेको छ। आणविक भट्टीदेखि सहरी भवनहरू रुसी बमका शिकार बनेका छन्। 1 महिनादेखि चलेको युद्धको अहिलेसम्म देखिएको प्रकृति हेर्दा युक्रेनमा रुस र त्यहाँका राष्ट्रपति पुटिन नराम्ररी फसेको संकेत मिल्न थालेको छ। विश्लेषकहरूका अनुसार रुसी फौजले सहजसँग युक्रेन कब्जा गर्न सक्दैन। यदि रुसी फौजले युक्रेनमा कब्जा जमाइहाल्यो भने पनि उसले युक्रेनी भूमिलाई आफ्नो अधीनमा राख्न कठिन छ। यस अवस्थामा युद्ध लम्किँदै जाने सम्भावनालाई नकार्न सकिँदैन। फेब्रुअरी 22 का दिन राष्ट्रपति पुटिनले किन युक्रेनमाथि आक्रमण गर्ने घोषणा गरे? यो सवालको जवाब अझै आएको छैन। पुटिन समर्थक रसियनहरूले युक्रेनले अत्याचार गरेकै कारण युद्ध सुरु भएको दाबी गरिरहँदा उत्तर एटलान्टिक सन्धि संगठन नेटो आबद्ध मुलुकहरूले भने युक्रेनले नेटोसँग सम्बन्ध गाँच्न खोजेकै कारण रुसले आफूमाथि सुरक्षा चुनौती बढेको आशंकामा युद्धको घोषणा गरेको तर्क दिँदै आएका छन्। तर नेटो राष्ट्रको यो तर्क रुसी राष्ट्रपति पुटिनले अस्वीकार गरेका छन्। युक्रेनलाई रुसको अभिन्न अङ्ग रहेको उनको मान्यता र विगतमा लेनिनले गरेको गल्ती सच्याउने उनको चाहनाकै कारण नै युद्ध गर्नु परेको उनी पुष्टि गर्न चाहन्छन्। लेनिनले युक्रेनलाई अलग राष्ट्रको मान्यता दिएर समस्या सृजेको पुटिनको आरोप छ। रुसी र युक्रेनी दुवै जातिहरू स्लाभ भएकाले उनीहरू बीच नस्लीय सम्बन्ध रहेको तर्क अघि सारेका छन्। युद्ध घोषणासँगै पुटिनले युक्रेनको सार्वभौम राष्ट्रको हैसियतलाई पूर्ण रूपले अस्वीकार गरेका छन् भने दोस्रोमा उनले सुरक्षा विषयमा अमेरिका र नाटो गठबन्धनप्रति रहेको उनको पुरानो इबी फेर्ने माध्यम युक्रेनलाई नै बनाएका छन्। युक्रेनको सार्वभौम सत्ताका विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन कति अनुदार छन् भन्ने कुरा गत फेब्रुअरी 22 मा उनले सार्वजनिक गरेको वक्तव्यले स्पष्ट पार्छ। यो सन् 1917 को क्रान्तिपछि बोल्सेविक नेता भ्लादिमिर लेनिनले रुसी भूभागमा कृत्रिम रूपमा खडा गरेको मुलुक भएको भन्दै युक्रेनको सार्वभौम अस्तित्वमाथि नै प्रश्न रहेको उल्लेख गरेका थिए। पुटिनले रुसी साम्राज्य टुक्राएर युक्रेन लगायतका अन्य सोभियत गणतन्त्र स्थापना गरे बापत लेनिनको कटु आलोचना गरेका थिए। त्यसैले पुटिनको मान्यताअनुसार युक्रेन कुनै देश नै होइन र रुसले आफ्नो ऐतिहासिक भूभाग फिर्ता लिएर कुनै समयमा सैनिक कारबाही गर्न सक्छ। यस अर्थमा सोभियत गणतन्त्रको स्थापनालाई मान्यता नदिएर पुटिनले व्यवहारिक र सैद्धान्तिक त्रुटि गरेका छन्। लेनिन एक क्रान्तिकारी र उपनिवेशवाद विरोधी नेता थिए। बोल्सेविक क्रान्तिपछि उनले नै रुसी साम्राज्यका उपनिवेशिक मुलुकहरू पोल्यान्ड, फिनल्यान्ड र 3 बाल्टिक गणतन्त्रहरू लात्भिया, लिथुआनिया र एन्टोनियालाई स्वतन्त्र गरिदिएका थिए।
तर लेनिनको अवसानपछि सोभियत सत्तामा उदाएका जोसेफ स्टालिनले बाल्टिक गणतन्त्रलाई दोस्रो विश्वयुद्ध पूर्व पुनः सोभियत सङ्घमा गाभे। यति मात्र होइन, स्टालिनले युक्रेन, बेलारुस, जर्जिया, उज्बेकिस्तान लगायतका जारशाहीले विभिन्न कालखण्डमा आफ्नो साम्राज्यमा गाभेका अन्य मुलुकहरूलाई समावेश गरी सोभियत सङ्घको स्थापना गरेका थिए। यो सँगै युक्रेनमाथि भएको हमलाले भोलिका दिनमा रुसले कुनै पनि पूर्व सोभियत गणतन्त्रमाथि ऐतिहासिक भूभागको दाबी गरी आफू अनुकूल अनुसार सैन्य अतिक्रमण गर्न सक्ने सम्भावनालाई समेत बढाइदिएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। विमानस्थल सञ्चालनमा आएपछि राज्यले मनग्गे आर्थिक लाभ लिन सक्छ, तर यी दुवै विमानस्थल सञ्चालनमा भने थुप्रै चुनौती रहेको छ। सो विषय कसरी सम्बोधन हुन्छ भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। एक रिपोर्ट। नेपालको दुई ठूला परियोजनाको निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माण गरिएको भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नै आउने चरणमा छ। चीनको ऋण अनुदानमा निर्माण गरिएको पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति करिब 93% पुगेको छ। एयरपोर्टको जुन 93% काम सम्पन्न भएको छ र एउटा अस्ति हामीले भर्खर एउटा कार्यक्रम गऱ्यौँ हैन, यसमा चाहिँ मुख्य निर्माण संरचनाहरू सम्पन्न भएको। विमानस्थल सञ्चालन भएसँगै त्रिभुवन विमानस्थलको विकल्प मिल्नेछ। यस्तै पर्यटकको आगमनलाई समेत यसले सहज बनाउनेछ। यसले नयाँ रोजगारी सिर्जना गर्नेदेखि पर्यटन क्षेत्रमा वैदेशिक लगानी भित्राउन समेत भूमिका खेल्ने विज्ञको भनाइ छ। पहिलो कुरो त नेपालको अर्थतन्त्रमा हामीलाई वैदेशिक मुद्रा अत्यन्त जरुरी छ। वैदेशिक मुद्रा आउने चाहिँ विभिन्न स्रोतमध्ये नेपालको एउटा महत्त्वपूर्ण स्रोत भनेको विदेशी पर्यटक हुन्। यसर्थ अहिले काठमाडौँमा मात्रै आउने गरेका पर्यटकहरू अब लुम्बिनी जो बौद्ध धर्मावलम्बीसँग सम्बन्धित छ ती पर्यटकहरू चाहिँ एउटा ठुलो सङ्ख्यामा लुम्बिनी विमानस्थलमा आउँछन्। पोखरा विमानस्थलको निर्माण कार्य लगभग पूरा भएकोले सो परियोजना चीनले नेपाललाई हस्तान्तरण समेत गरिसकेको छ। यो अब छिट्टै सञ्चालनमा समेत आउनेछ। यता गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि क्यालिब्रेसन फ्लाइटको काम समेत सकिएको छ। त्यहाँ पनि छिट्टै नै व्यावसायिक उडान समेत हुने भएको हो। सम्भवतः अब हाम्रो जेठ 2 गते कमर्सियल फ्लाइट हैन, व्यावसायिक उडानमा शेड्युल फ्लाइट र चार्टर फ्लाइट गरेर त्यो दिन पक्कै पनि 8-10 वटा फ्लाइट हुन्छ भन्ने विश्वास लिएको छु। परियोजना सम्पन्न भइरहँदा यसको लागतबारे समेत चर्चा हुन थालेको छ। भैरवाको गौतम बुद्ध भन्दा पोखरा विमानस्थलको लागत तुलनात्मक रूपमा महँगो पर्न गएको हो। पोखरा विमानस्थलको निर्माण लागत 21 अर्ब रुपैयाँ रहेको छ भने गौतम बुद्धको लागत 7 अर्ब मात्रै रहेको छ। तर भौतिक संरचनाको आधारमा भने गौतम बुद्ध विमानस्थल ठूलो रहेको भन्दै यो विषयमा नयाँ तथ्यहरू आइरहेका छन्। लुम्बिनी विमानस्थल जुन भैरवा विमानस्थलसँग तुलना गर्ने हो नि, भैरवा भन्दा चाहिँ नि पोखरा विमानस्थल 1/3 सानो र रकमको आधारमा जुन भैरवामा 7 अर्ब लगभग खर्च भएको स्थिति छ भनेदेखि यसमा 21 अर्ब चाहिँ खर्च हुने स्थिति आयो। तेब्बर लागत यो वृद्धिको कुरो यो चिनिया ऋण सहयोगले गर्दाखेरि यो स्थिति छ। यी दुई अन्तर्राष्ट्रिय विमानस्थल बन्नु नेपालको उपलब्धि हो, तर अब यसको सञ्चालन सम्भाव्यतामा समेत चासो बढिरहेको छ। लागत नै महँगो परेकोले यसको सञ्चालन खर्च उच्च हुने जोखिम छ। अझ भारतबाट नेपाललाई आवश्यक हुने रुट नपाएको खण्डमा विमानस्थलको उपयोग कति हुन्छ भन्ने समेत अन्यल नै छ। यी दुवै परियोजना ऋण लिएर गरिएकाले आर्थिक रूपमा टिक्छ वा टिक्दैन भन्ने प्रश्न हालसम्म अनुत्तरित छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट सुदीप पौडेल, रूपन्देहीबाट प्रकाश नेउपाने र क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले देशलाई 5 वर्षमा विकास र समृद्धिको दृष्टिले सक्षम मुलुक गराउने दाबी गरेका छन्। ठूला भनिएका दलहरूले देशलाई अपेक्षाकृत गति दिन नसकेको भन्दै आफ्नो दलले सो काम पूरा गर्ने उनको भनाइ छ। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा भएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता लिङदेनले राप्रपालाई एकपटक ठूलो पार्टी बनाइदिन मतदातासँग आग्रह गरेका छन्। तपाईले भोट दिएका कांग्रेस, एमाले, माओवादी भन्ने पार्टीले तपाईको अगाडि गरेका वाचाहरू पूरा गरे कि गरेन? अब यही कांग्रेस, यही एमाले, यही माओवादीलाई अब कतिचोटि भोट दियो भने र यिनीहरूलाई कतिचोटि सरकारमा पठायो भने चाहिँ तपाईको समस्या समाधान गर्लान् र यो देश बचाउलान् त भन्नुहोस् न।
परासीमा भएको राप्रपाको आमसभालाई राप्रपाका केन्द्रीय उपाध्यक्ष ध्रुव बहादुर प्रधान, वरिष्ठ नेता दीपक बोहरा, लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप कुमार उदय, प्रवक्ता ज्ञानेन्द्र शाही लगायतले सम्बोधन गरेका थिए। अब हेल्थ न्यूज। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्वास्थ्य चेतना फैलाउन जनप्रतिनिधिहरूको भूमिका बढी हुने बताएका छन्। विराटनगरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले सो कुरा बताएका हुन्। उनले स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन जनप्रतिनिधिहरू र सांसदहरूले भूमिका खेल्नुपर्ने बताएका छन्। अध्यक्ष तिमल सिन्हाले कोरोना विरुद्धको अभियानमा जनप्रतिनिधिहरूले गरेको कार्यको प्रशंसा गर्दै स्वास्थ्य सतर्कता कायम गराउन सांसदहरू लागिरहे, अन्य रोग नियन्त्रण र रोकथाममा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। अब हामी जनप्रतिनिधिहरूले यो बारेमा आम नागरिकलाई राज्यले समस्या आएपछि खर्च त गर्छ। अब योबाट नयाँ सिकाइ मलाई भन्नु छ भने नयाँ सिकाइ के हो भने स्वास्थ्य बिरामी परेपछि उपचार त अनिवार्य छ, तर बिरामी नपर्ने कुरामा तपाईँ हाम्रो भूमिका बढी हुन्छ। कार्यक्रममा बोल्दै विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयका प्रमुख डाक्टर राजेश सम्भाजीरावले रोग प्रतिकार्य र प्रतिरक्षाका लागि सचेतना अभियान आवश्यक रहेको बताएका छन्। जस्ता प्रकोपहरूको रोकथाम गर्न, पत्ता लगाउन र प्रतिकार्य गर्नका लागि आवश्यक पर्ने प्रतिरक्षा कार्यक्रमहरूलाई राज्यद्वारा थप, दिगो र अनुमानयोग्य रूपमा आर्थिक स्रोतहरू प्रदान गर्न जरुरी हुन्छ। कार्यक्रममा प्रदेश सभाका सांसदहरू, प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायका प्रमुखहरू, स्वास्थ्य सम्बन्धी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अब बिजनेस न्यूज। साताको दोस्रो कारोबार दिन सोमबार पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। आइतबार 41 अङ्कले घटेको नेप्से सोमबार 29.98 अङ्कले घट्दै 2524.28 को बिन्दुमा कायम भएको छ। परिसूचकसँगै कारोबार रकम पनि खुम्चिएको छ। आइतबार 5 अर्ब नजिक रहेको कारोबार रकम सोमबार 2.5 अर्बमा सीमित भएको हो। सोमबार 231 वटा कम्पनीका 49,58,914 किता शेयर कारोबार हुँदा 2,54,53,21,21,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यसैगरी नेप्सेका 13 वटै उपसमूहमा गिरावट आएको छ। व्यापार समूह सबैभन्दा बढी 2.46% घटेको छ। यस्तै फाइनान्स समूह 2.36% र जीवन बीमा समूह 2.31% घटेका छन्। सोमबार बजार घटे पनि राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाको शेयरमा सकारात्मक सर्किट लागेको छ। चैतको दोस्रो साता बैंकहरूको कर्जा र निक्षेप समान 2 अर्ब रुपैयाँले बढेको छ। नेपाल बैंकर्स संघको पछिल्लो तथ्याङ्क अनुसार गत चैत 4 गतेदेखि 11 गतेसम्म 27 वटा वाणिज्य बैंकहरूले 2 अर्बले निक्षेप सङ्कलन गर्दै सोही दरमा कर्जा लगानी गरेका छन्। गत फागुन 27 गतेदेखि चैत 4 गतेसम्म बैंकहरूले 2 अर्ब रुपैयाँले नै निक्षेप सङ्कलन गर्दै 1 अर्ब रुपैयाँले मात्र लगानी गरेका थिए। बजारमा तरलता अभावको चाप बढेसँगै बैंकहरूले कर्जा लगानीमा कडाई गर्दा पछिल्लो समय लगानी केही घट्न पुगेको थियो। तर पछिल्लो हप्ता लगानीमा केही खुकुलो नीति लिएसँगै पुनः बैंकहरूको कर्जा लगानी बढेको छ। बैंकर्स संघका अनुसार पछिल्लो हप्ता 27 वटा वाणिज्य बैंकहरूले 2 अर्ब रुपैयाँले कर्जा लगानी बढाउँदै कुल 41 खर्ब 70 अर्ब रुपैयाँ लगानी गरेका छन्। यता निक्षेपतर्फ भने 2 अर्बले वृद्धि गर्दै कुल 43 खर्ब 30 अर्ब रुपैयाँ सङ्कलन गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले विजयी सुरुवात गरेको छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार पपुवा न्युगिनी पिएनजीलाई 15 रनले हराउँदै नेपालले सिरिजमा सुखद सुरुवात गरेको हो।
नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको पिएनजीले 19 ओभर 2 बलमा अल आउट हुँदै 168 रन मात्रै बनाउन सक्यो। 12 ओभरमा 7 विकेट गुमाएको पिएनजीका लागि नोरमान भानुवाले आक्रामक ब्याटिङ गर्दै जित नजिक पुर्याए। उनले 52 रनको आक्रामक अर्धशतकीय इनिङ खेले पनि लक्ष्य भने चुम्न सकेनन्। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाए। आक्रामक सुरुवात गरेका ओपनर कुशल भुर्तेल 1 छक्का र 3 चौका प्रहार गर्दा रन आउट हुन पुगे। दोस्रो विकेटका लागि आसिफ शेख र रोहित पौडेलले 80 रनको साझेदारी गरेपछि नेपालले ठूलो स्कोर खडा गरेको हो। आसिफले 35 बलमा 5 चौका र 1 छक्का प्रहार गर्दै 43 रन बनाए। रोहितले 34 रन जोडे। अब नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। सिरिजमा नेपाल, पिएनजी र मलेसियाको सहभागिता रहेको छ। सिरिज अन्तर्गत नेपालले पिएनजी र मलेसिया विरुद्ध 2-2 खेल खेल्नेछ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत सोमबारको खेलमा कुमलटार युथ क्लब विजयी भएको छ। कुमलटारले एन्फा कम्प्लेक्समा बिरगञ्ज युनाइटेडमाथि 2-1 को रोमाञ्चक जित हात पारेको हो। खेलको 6औं मिनेटमा कप्तान सबिन केसीले पेनाल्टीबाट गोल गर्दै कुमलटारलाई सुरुवाती अग्रता दिलाएका थिए। 13औं मिनेटमा आशलाल कुवरले गोल गर्दै बिरगञ्जलाई 1-1 गोलको बराबरीमा ल्याए। 75औं मिनेटमा रमेश थापाले गोल गरेपछि कुमलटारले 2-1 को रोमाञ्चक जित हात पार्यो। यस्तै बी डिभिजन लिग अन्तर्गत नै भएको अर्को खेलमा बाँसबारी युथ क्लबले नयाँ बस्ती युथ क्लबलाई हराएको छ। बाँसबारीले नयाँ बस्ती युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। खेलको 4औं मिनेटमा बेकी राईले गोल गर्दै बाँसबारीलाई सुरुवाती अग्रता दिलाए। 25औं मिनेटमा सुलेमान थापा मगरले गोल गर्दै बाँसबारीलाई 2-0 को अग्रता दिलाए। खेलको 32औं मिनेटमा नयाँ बस्तीका सोम थापाले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याए। तर खेलको 50औं मिनेटमा सञ्जय धिमालले गोल गर्दै बाँसबारीलाई 3-1 को जित दिलाए। सोमबार नै भएको तेस्रो खेलमा टुसाल युथ क्लब र भगवती क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्समा भएको खेलमा श्री भगवती र टुसालले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 43औं मिनेटमा श्री भगवतीका अनुज भण्डारीले गोल गर्दै सुरुवाती अग्रता दिलाए। तर इन्जुरी समयमा टुसालका विक्रम ओलीले गोल गर्दै हारबाट जोगाए। बराबरीसँगै श्री भगवतीले 14 अङ्क र टुसालले 12 अङ्क जोडेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय तह निर्वाचनमा चुनावी तालमेलका लागि कांग्रेसमा माहौल बन्दै अधिकांश केन्द्रीय सदस्यहरू सहकार्यको पक्षमा। आगामी केन्द्रीय समितिको बैठकले सैद्धान्तिक निर्णय गर्ने। कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा। मुलुक संघीयतामा जाँदा समेत दलहरूको कार्यशैली सुध्रेन। केन्द्रमा अधिकार थुपार्ने प्रवृत्ति कायमै। स्थानीय निर्वाचनको टिकट वितरणमा समेत केन्द्रकै हालीमुहाली। सकेसम्म सहमतिको आधारबाट पालिका स्तरमै भयो भने टुङ्गियो त्यहाँ। पुनर्कर्जाको ब्याज दर बढाउने राष्ट्र बैंकको नीतिले उद्योगीहरू मारमा। बैंक पस्ने निर्णय ल्याएको भन्दै निजी क्षेत्रको चरम असन्तुष्टि। शेयर बजार र रियल इस्टेटको मूल्य बढेको कारण सामग्री। पोखरा र भैरहको अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माणको काम अन्तिम चरणमा। आयोजना पूरा भए पनि विमानस्थल सञ्चालनमा भने चौतर्फी चुनौती। र नेपालद्वारा पपुवा न्युगिनी 15 रनले पराजित। कप्तान सन्दीपको उत्कृष्ट प्रदर्शन। लगातार 2 एक दिवसीय खेलमा हारेको बदला लिन सफल। आठ बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै।
जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, चुनावमा तालमेल गर्न नहुने कार्यकर्ताको इच्छा विपरीत तालमेल गर्न कांग्रेस सभापति शेरबहादुर देउवा प्रयत्नशील छन्। अन्तर्विरोधका बीच चुनावी तालमेल भएमा त्यसको लाभ कांग्रेसले पाउँछ भन्नेले तालीमा र पाउँदैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।